हाम्रो अहिले कुन कुन गाडीमा सिट छ यहाँ त जाने मान्छे खाली बाँकी भयो त अनि अनि त्यो 40-50 वटा गाडी भने चाहिँ अनि त्यो गाडीमा कहाँ मान्छे गाछ त खै त वर्षित थुन्छेको थुनामा राख्ने र चाहिँ अनुसन्धान गर्ने कि चाहिँ बाहिर छोडेर गर्ने विषय हो भन्ने सन्दर्भमा हाम्रा तर्फबाट बहस भइरहेको हुन्छ व्यक्ति जमानत या त थुनामा नराखिकन पनि मुद्दा अनुसन्धान गर्न सकिन्छ या भागी जाने अवस्थामा मात्रै थुनामा राखेर चाहिँ व्यक्तिलाई अनुसन्धान गर्नुपर्ने अवस्था हुन्छ तलब मैले पनि खाएको तलब ग्यालेक्सीमा काम गर्ने सबै कर्मचारीहरूले खाएको के वाइवाई चाउचाउको फ्याक्ट्रीमा तलब खाने सबै कर्मचारीहरूले विनोद चौधरीका सबै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छ पोलिटिक्स होइन यो ओलिटिक्स हो र यो ओलिटिक्सको हामी शान्त प्रतिवाद गर्छौँ सफा राजनीति गर्ने भनेर मैदानमा आइसकेपछि जब हामीले चाहिँ भ्रष्टाचारका ठुला फाइलहरू काण्डहरू खोतल्ने र त्यसलाई कारवाहीको प्रक्रिया अगाडि सार्ने जुन एउटा प्रक्रिया सुरु गऱ्यौँ त्यस पछाडि रवि लामिछानेलाई नसिद्ध्याइकन हाम्रो राजनीति टिक्दैन भन्ने हिसाबको पुराना दलहरूको एक प्रकारको चाहिँ त्यो एउटा चाहिँ सोच रह्यो पक्राउका नाममा पक्राउ गरेर राखेर अनुसन्धानको नाममा व्यक्तिको चाहिँ स्वतन्त्रता हरण गर्नु हुँदैन समातैमा तिन छिट नभएको देखिने होइन अनि यो त जबरजस्ती जसरी पनि समातेर लिएर जाने र जसरी पनि तपाईँको चाहिँ दुई चार दिन चाहिँ दुःख दिने भन्ने एउटा नियतको कारणले मात्रै हो त्यो कारणले यो सहकारीको रकम अपचलन गर्नेमा हाम्रो पार्टी सभापति रवि लामिछानेको कुनै संलग्नता छैन प्रतिकार गर्ने भनेको भौतिक रूपमा मात्रै हुँदैन हिंसात्मक हुँदैन शान्तिपूर्ण पनि हुन्छ आज हामीलाई सिद्ध्याउने यति धेरै प्रयास यसकारण भइरहेको छ कि भविष्यमा पनि यिनीहरू विरुद्ध उभिने कसैले आँट नगरोस् र यिनीहरूले 35 वर्षदेखि खाइपाई आएको दोकान जसरी राजनीतिलाई पसलमा परिणत गरेका छन् यो पसल यसरी नै चलिरहोस् एउटा नजिर बसाल्न रवि लामिछानेलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ साँच्चै भन्ने हो भने आज एमाले अध्यक्ष केपी ओलीलाई वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई सहकारी ठग भन्न मिल्छ रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ वर्षित थुन्छेको थुनामा राख्ने र चाहिँ अनुसन्धान गर्ने कि चाहिँ बाहिर छोडेर गर्ने विषय हो भन्ने सन्दर्भमा हाम्रा तर्फबाट बहस भइरहेको हुन्छ व्यक्ति जमानत या त थुनामा नराखिकन पनि मुद्दा अनुसन्धान गर्न सकिन्छ या भागी जाने अवस्थामा मात्रै थुनामा राखेर चाहिँ व्यक्तिलाई अनुसन्धान गर्नुपर्ने अवस्था हुन्छ पक्राउका नाममा पक्राउ गरेर राखेर अनुसन्धानको नाममा व्यक्तिको चाहिँ स्वतन्त्रता हरण गर्नु हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिबाट भर्खरै उपप्रमुखबाट चाहिँ राजीनामा दिनुभएको छ र उहाँ रवि लामिछानेको अधिवक्ता पनि हुनुहुन्छ उहाँ सल्लाहकार पनि हुनुहुन्छ कानुनी सल्लाहकार यज्ञमणि सर अब रवि लामिछानेलाई पक्राउ पुर्जी लिएर अहिले पोखरा लगिसक्यो अबको कानुनी प्रक्रिया के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेको तर्फबाट तपाईँहरूले अब कानुनी बाटो कसरी अप्नाउनुहुन्छ कसरी अगाडि बढ्दै हुनुहुन्छ वर्षित थुन्छेको थुनामा राख्ने र चाहिँ अनुसन्धान गर्ने कि चाहिँ बाहिर छोडेर गर्ने विषय हो भन्ने सन्दर्भमा हाम्रा तर्फबाट बहस भइरहेको हुन्छ व्यक्ति जमानत या त थुनामा नराखिकन पनि मुद्दा अनुसन्धान गर्न सकिन्छ दसी प्रमाण लोप भएको अवस्था या भागी जाने अवस्थामा मात्रै थुनामा राखेर चाहिँ व्यक्तिलाई अनुसन्धान गर्नुपर्ने अवस्था हुन्छ कानुनको स्पिरिट त्यो हो त्यसो भएकाले त्यस विपरीत चाहिँ त्यसै पक्राउका नाममा पक्राउ गरेर राखेर अनुसन्धानको नाममा व्यक्तिको चाहिँ स्वतन्त्रता हरण गर्नु हुँदैन भन्ने सन्दर्भमा त्यहाँ बहस भइरहेको हुन्छ त्यसबाट अब अदालतले दिने आदेशअनुसार त्यस पछाडिका पाटाहरू तय हुन्छ जस्तो नि आज पार्टी सभापतिलाई चाहिँ पक्राउ पुर्जी लिनको लागि प्रहरीले चाहिँ फाइल पेस गरो कास्की जिल्ला अदालतमा भन्ने कुरा आइसकेपछि तपाईँहरूको बिचमा आज पार्टी कार्यालयमा व्यापक छलफल भएको छ पार्टी सभापतिले पनि तपाईँहरू कानुन व्यवसायहरूसँग पनि आज छलफल गर्नुभएको छ माथि होइन तल पछि चाहिँ प्रहरीहरू पनि आयो माथि छलफल के भयो सभापतिजीले के राय सल्लाह माग्नुभयो तपाईँहरूले कस्ता कस्ता राय सल्लाहहरू दिनुभयो छलफलहरू के कस्ता भयो अलिकति बताइदिनु अहिले छलफल भने कानुन बमोजिम के प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने उहाँको चाहिँ कुरा रह्यो सभापतिज्यूको र कानुन बमोजिमका प्रक्रियाहरू यी हुन्छन् यसमा चाहिँ कुनै राजनीति भयो तलमाथि भयो भने त्यस विषयमा हामीले आवाज उठाउन सक्छौँ भन्ने कुरा हामीले राय सल्लाह दियौँ र सहकारीसँग नजोडिएको विषय
चाहिँ कम्पनीको विषयमा सहकारीको सम्बन्धलाई लिएर चाहिँ ठगी मुद्दा उठान गर्न मिल्ने नमिल्ने भन्ने सन्दर्भको उहाँको जिज्ञासा थियो। त्यसमा पनि हामीले चाहिँ यथेष्ट चाहिँ विषयहरूमा चाहिँ हामीले जानकारी गरायौँ उहाँलाई। तपाईँहरू कहिले जाँदै हुन्छ अब पोखरा बस गर्नको लागि? होइन, अब हामी तत्कालै हामी भोलि छ आफैमा पनि कानुन व्यवसायहरू बिच पनि सरसल्लाह गर्छौँ, त्यस पछाडि हामी जाने कुराको तय गर्छौँ। तर पर्सि चाहिँ पोखरामा केही न केही कानुन व्यवसायहरू पुग्ने कुरा चाहिँ निश्चित छ। बसको लागि त अब अदालतमा परे विषयमा तयारी हुनै पर्यो, त्यो त तयारी छ। सीता ढकाल, गैँडाकोट एक नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने, के घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त्यस्तो मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएको खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र तपाईँले मलाई चाहिँ हुँदैन भनेर गकिम नभन्दै मेरो विश्वास मैले जे बोकेर गए थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले, भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। दर्शकबिन्दु, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयको बाहिरपट्टि छौँ। यहाँनिर देख्न सक्नुहुनेछ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू र शुभचिन्तकहरू यतिखेर निकै आक्रोशित पनि देख्न सक्नुहुन्छ। भर्खरै मात्रै रवि लामी छानेलाई सहकारी प्रकरणमा यतिखेर प्रहरले हिरासतमा लिएको छ। पोखराबाट जिल्ला अदालतले पक्राउ कुर्सी जारी गरेसँगै गृह मन्त्रालयको मातहतमा यतिखेर उनलाई पक्राउ गरेर पोखरा लगिँदै छ। र यहाँको जुन अवस्था यहाँले देख्न सक्नुहुनेछ, निकै धेरै सर्वसाधारण हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, नेता कार्यकर्ताहरू हुनुहुन्छ, जसले एउटा समर्थकको जुन नाराजुलिस भइरहेको दृश्य पनि यहाँले देख्न सक्नुहुन्छ। दर्शकै, हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय बाहिरको दृश्य यहाँलाई देखाइरहेका छौँ। नेता कार्यकर्ताहरूले आफ्ना नेतालाई पक्राउ गरिसके पछाडि शुभचिन्तकहरू भने यो किसिमको यो आक्रोश चाहिँ व्यक्त गरिरहेका छन् भने भित्र पनि एउटा प्रहरीको गाडी पनि रोकिएको छ र प्रहरीको निकै बाक्लो सङ्ख्यामा उपस्थिति पनि यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन, र आज दिनैभरि चाहिँ रवि लामी छाने पक्राउको विषयलाई लिएर निकै धेरै चर्चा पनि भयो र आज अन्तत रवि लामी छाने भर्खरै मात्रै पक्राउ गरेर उनलाई 7 बजे पार्टी कार्यालयको प्राङ्गणबाट बाहिर निकाल्दै गरेको यो दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। रवि लामी छाने भर्खरै बाहिर निस्किसक्नु भएको छ, लिएर गइसकेको अवस्था छ भने केही गाडीहरू रोकिएका छन्। ती गाडीलाई पार्टीका शुभचिन्तकहरू नेताहरूले चाहिँ उनलाई छोड्ने छुटाउने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। सिआइबीका प्रमुख लगायतका विशिष्ट व्यक्तित्वहरू यतिखेर, पार्टी कार्यालयका नेता कार्यकर्ताहरू पनि यतिखेर चाहिँ यो सडकमा देख्न सक्नुहुनेछ भने यतापट्टि नारा जुलुसको जुन यहाँले देख्न सक्नुहुन्छ दर्शकै, नारा जुलुस भइरहेको छ प्रधानमन्त्री विरुद्ध, विभिन्न नेताहरूको विरुद्ध नै यतिखेर चाहिँ कडा रूपमा उत्रिरहेको देख्न सक्नुहुन्छ दर्शकै। आक्रोशित भिडलाई रोक्न सक्छ भन्ने तपाईँ अहिले यतिखेर यहाँले देख्न सक्नुहुनेछ रासोपाका नेता कार्यकर्ताहरूको यो एक किसिमको चाहिँ नारा जुलुस पनि भइरहेको छ र प्रहरीले भर्खरै मात्रै रवि लामी छानेलाई हिरासतमा लिएको छ, भर्खरै मात्रै पक्राउ गरेको छ। दर्शकबिन, पक्राउ गर्दै गरेको यो दृश्य यहाँलाई हामी देखाउन चाहन्छौँ। यो वनस्थलीमा रहेको पार्टी कार्यालयको दृश्य हो दर्शकबिन, जहाँ भर्खरै मात्रै रवि लामी छानेलाई पक्राउ गरेर लिइसकेको छ भने अहिले शुभचिन्तकहरू केही युवाहरू पनि आक्रोश देख्न सक्नुहुनेछ। आफ्नो सभापतिलाई प्रहरीले पक्राउ गरिसकेको छ भने आक्रोश प्रभावित पनि हुनसक्छ। यो दृश्य यहाँ देखाइरहेको छ दर्शकबिन। अब यो भिडलाई, यो समर्थकको भिडलाई, आक्रोशलाई प्रहरले कसरी साम्य पार्छ भन्ने पनि यतिखेर प्रश्न चिन्ह खडा भएको छ। किनकि रविले जाँदा जाँदै प्रतिकार गर्न सरकारको यो
कदम प्रति प्रतिकार गर्न एक किसिमको निर्देशन नै दिएर गएका छन्। त्यसकारणले पनि अब कसरी यो भिडलाई सामना गर्न सकिन्छ भन्ने पनि यहाँनिर लाग्न सक्ने गरी छ। भने मूल सडकमा निस्किँदै छन् दर्शकबिन, मूल सडकमा निस्किँदै गरेको दर्शकबिन जुन सक्नुहुन्छ, यता कार्यकर्ताहरू सडकमा आएका छन् दर्शकबिन, यतिखेर सडकमा यतिखेर देख्न सक्नुहुन्छ। अब के हुन्छ यहाँको अवस्था भन्ने पनि अनियोल छ दर्शकबिन, किनकि आक्रोशित भिडहरू सडकको मूल बाटोमा प्रवेश गर्दै गरेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। अब यहाँको अवस्था अलिकति असामान्य बन्ने हो कि अथवा केही हुने हो कि भव्यतव्य भन्ने पनि एक किसिमको आकलन गर्न सकिने अवस्था छ, किनकि सडकमा यतिखेर गाडीहरू कुडिरहेका छन् तर नेता कार्यकर्ताहरू यसरी सडकमा आइरहेको दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। प्रहरीले अब यो भिडलाई कसरी नियन्त्रणमा लिन सक्छ भन्ने पनि यतिखेर यहाँनिर हामीले देखाउन चाहन्छौँ दर्शकबिन। दर्शकबिन, यतिखेर यहाँले देख्न सक्नुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय बाहिरको दृश्य, सडक छेउ नजिकैको दृश्य देखाइरहन चाहन्छौँ हामी। अँधेरो भए तापनि यहाँनिर समर्थकहरू यो निकै धेरै व्यापक सङ्ख्यामा हुनुहुन्छ। दसैँ लगतै उनले आफू पक्राउ पर्ने भन्ने कुरा पनि उहाँले विभिन्न माध्यमबाट जानकारी पनि गरिरहेका थिए। तर यतिखेर शुभचिन्तकहरू सडकमा आउँदै गरेको देख्न सक्नुहुनेछ। भन्दा